राणाहरूले जस्तो गर्थे नि राज्यका विरुद्ध राणाहरूका विरुद्ध गर्नेलाई यस्तै हुन्छ भनेर त्यस्तै सरकारका विरुद्ध त्यो काङ्ग्रेसको सरकार थियो सरकारका विरुद्ध बोल्नेहरूको यस्तै हुन्छ भनेर टाउको काटेर डेमोक्रेसी भन्ने सिस्टममा लोकतन्त्र भन्ने ठाउँमा बाँसमा झुन्ड्याएर तमासा गरिएको थियो यस्ता कुरा नेपाली जनताले नदेखेका होइनन् नभोगेका होइनन् 48 सालपछि पञ्चायत ढलेपछि शान्तिपूर्ण जुलुस कायम पनि गर्न पाएन महाकालीबाट साइकलमा आउँदै गरेका 15-20 जना कतिजना 10-15 जना मान्छेहरू थिए त्यो साइकल ऱ्याली भन्ने थियो के ऱ्याली महाकालीदेखि कति ऱ्याली आउनसक्छ केही मान्छेहरू थिए ती मान्छेहरूमाथि साइकलमै गोली हानिदिएर तिनीहरूमध्ये 2 जना मरे कति घाइते भए कसैको खुट्टा चुँडिए के कारणले तिनीहरूले राजमार्गमा साइकल हिँडाएर आएर महाकाली नदीको स्थिति यो छ भन्न आएका थिए त्यो भन्न आउँदा कावासोतीमा नवलपुरको कावासोतीमा आइपुग्दा उनीहरूमाथि गोली चलाइयो कसैको हत्या कोही घाइते तितरभित्र छिन्न भिन्न तपाईँहरूलाई अनौठो पनि लाग्छ 48 सालदेखि 51 सालसम्म पञ्चायत ढलेपछि म प्रतिपक्षमा थिएँ प्रतिपक्ष दलको एउटा सांसद थिएँ कम्तीमा 50 पल्ट 3 वर्षका बिचमा म गिरफ्तार गर्छु कम्तीमा 50 पल्ट शान्तिपूर्ण जुलुसमा यसो सडकमा त देखि नै नहुने आयो च्यापोसम्म थियो बिहानमा कोचकाच पार्छ लगिहाल्छ कम्तीमा 50 पल्ट म गिरफ्तार भएँ मनमोहन अधिकारी पिटिनुभयो अरू पिटिनुभयो वामदेव गौतमजीलाई यहाँ भद्रकालीको उत्तरपट्टि छेकेर सरकारले पिट्यो छेकेर एउटा नेतालाई छेकेर सडकमा के हिरोसीमा नागासाकीमा झारेको बम झार्दै थिए त्यहाँ वामदेवले शान्तिपूर्ण ढङ्गले विरोध गर्यो विरोध गर्न नपाइने डेमोक्रेसीका नाउँका यस्ता पाखण्डी प्रवृत्तिहरू पनि हामीले देखेका छौँ नेकपा एमालेका मात्रै 30,000 भन्दा बढी कार्यकर्ताहरूलाई मुद्दा लाग्यो देशभरिमा त्यसबेला त्यो 3 वर्षमा अर्थात् प्रणाली लोकतान्त्रिक भन्ने प्रणालीको पगडी बाँधिदिएर हुँदैन ब्यानरमा लोकतन्त्र लेखेर हुँदैन लोकतन्त्र आचरणमा व्यवहारमा जीवन पद्धतिमा राज्यको शैलीमा कार्य सम्पादन शैलीमा राज्यको व्यवहारमा राज्यको आचरणमा हुनुपर्दछ लोकतन्त्र साइन बोर्डमा लोकतन्त्र प्रणालीमा लोकतन्त्र भनेर मात्रै हुँदैन तसर्थ आज पनि मानवाधिकारका निम्ति प्रयास गर्नुपर्ने जरुरी छ एउटा हामी हरेकले प्रयास गर्नुपर्ने छ र अर्को सरकारलाई भन्नुपर्ने छ हामी जो जान्छौँ त्यहाँबाट प्रयास गर्नुपर्ने छ एउटा त अर्को सरकारलाई हामीले भन्नुपर्ने बाटो देखाउनु पर्ने दबाब दिनुपर्ने पनि छ जब निरपेक्ष गरिबीको रेखा भने अहिले पनि ठुलो प्रतिशतको जनसङ्ख्या छ निरपेक्ष रेखा मुनि गरिबीको रेखा मुनि अहिले पनि देशमा जब भोकमरी छ हामी भन्छौँ भोकमरी भनेको भोकले मान्छे मर्ने स्थिति हो नि भोकमरी भनेको खान नपाएर भोक लागेर भोकले भोकै मर्न पर्ने स्थितिलाई भोकमरी भन्छ राज्यले स्वीकारेको कुरा के छ भने अहिले पनि देशमा त्यो स्थिति छ भोकमरीको स्थिति छ निरपेक्ष गरिबीको रेखा पनि र बहुआयामिक गरिबीको रेखा पनि एउटा ठुलै हिस्सा समाजको अहिले पनि छँदैछ भने मानव
भएर बाँच्न पाउने आधारभूत अधिकारको त प्राप्ति नै भएको छैन त त्यो हिस्सालाई. आधारभूत अधिकारै प्राप्त भएको छैन भने त्यसभन्दा बाँकी अधिकार कहाँबाट प्राप्त हुन्छ? जब आधारभूतै घरको जग्गै बनेको छैन भने माथिल्लो तला कसरी बन्छ र? त्यसकारण मानव अधिकारको जग्गै कमजोर छ. मानिसले बाँच्न पाउने अधिकार, मानव अधिकारको सुरु हुन्छ जीविकाबाट, बाँच्न पाउने अधिकारबाट, खानाबाट, खाना पाउने अधिकारबाट, सेल्टरबाट, त्यहाँबाट सुरु हुन्छ. र त्यसको परिपूर्ति चाहिँ कहाँ हुन्छ भने डिग्निफाइड लाइफ, सम्मानित जीवन. अनि मानव अधिकारको परिपूर्णता त्यसरी हुन्छ. त्यसै कारण हामीले डेमोक्रेसी भन्दा कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेको छ. खालि स्वतन्त्रताका हकहरू पुरा गर्न पाउने मात्रै होइन, स्वतन्त्रताका हकहरूको मात्रै प्रश्न होइन, हामी मानवाधिकार समग्रतामा मानवाधिकार पूर्ति हुनुपर्छ. समग्रतामा मानवाधिकार पूर्ति कति बेर हुन्छ, प्राप्ति कति बेर हुन्छ, त्यसको रक्षा सुरक्षा या उल्लङ्घन नहुने कुराको प्रत्याभूति कति बेर हुन्छ भन्दा त्यो समृद्ध नेपाल सुखी नेपालीमै हो. फेरि पनि नेपाल समृद्ध हुनु पऱ्यो भनेको खाने, लाउने, बस्ने, शिक्षा, स्वास्थ्यदेखि लिएर अधिकार अवसरसम्म पुग्ने त्यो सामर्थ्यको विकास, उपलब्धिहरूको सामान्य उपलब्धिहरूमाथिको पहुँच, विज्ञान प्रविधिले उपलब्ध गराएका कुराहरूको पहुँच, त्यो उपभोग गर्न सक्ने स्थिति, त्यससम्म को पहुँच मानिसको, मानिसले कुनै प्रकारको भय त्रासबाट मुक्त जीवन बिताउन पाउने, भयरहित मुक्त जीवन र सम्मानित जीवन, कसैको अपमान, हेलाहोचो अपमान, विभेद, असमानता केही सहन नपरोस्. मानव अधिकारको परिपूर्ति आधारभूत मानव अधिकारको अथवा सेक्युरिटीबाट सुरु हुन्छ र सम्मानित जीवनबाट त्यसको परिपूर्णता हुन्छ. सेफ, सेफ्टी, लाइफको सेफ्टी, जीवनको सेफ्टी. अब यसका निम्ति दुनियाँमा अहिले फुड सेक्युरिटी आदि इत्यादि यी सबै कुराहरू चलेका छन् नि, यी सबै मानव अधिकारसँग अभिन्न रूपमा जोडिएका छन्. त्यसकारण हाम्रो अभियान, मानव अधिकार सम्बन्धी अभियान भनेको एउटा कम्प्लिट अभियान हो, कम्प्रिहेन्सिभ अभियान हो, कि मानव खान पाएको छैन, उहाँ मसँग खान पाइन भन्दै हुनुहुन्छ, म भन्छु बोल्न पाएको छुइ छैन, पाएको छैन, अनि के भन्छ? डेमोक्रेसी नदै रहेछ, अधिकार पाएकै रहेछ, पाएको छैन बोल्न, पाएको छ भइगयो त. उहाँ खान पाएको छैन भन्दै हुनुहुन्छ, काम खोज्दै, खाना खोज्दै हुनुहुन्छ, काम खोज्दै हुनुहुन्छ, रोजगारी खोज्दै हुनुहुन्छ, म उहाँलाई जवाफ के दिँदैछु भने बोल्न पाएको छैन, फेसबुकमा स्ट्याटस लेख्न पाएको छैन, अनि के खोज्या त फेरि के भातका कुरा गरिराख्या खाली नपाइयो. यो होइन मानव अधिकारको परिभाषा र मानव अधिकारसँग त्यसरी डिल हुँदैन. त्यस कारण यो दुइटै पक्ष, मानव अधिकारको बेसिक पक्ष र मानव अधिकारको यो आधारभूत पक्ष र उपरि ढाँचाको पक्ष, जीवन जिउने कुरासँग, सुरक्षित जिउने कुरासँग र अब अधिकार सम्पन्न भएर अवसरमा पुगेर सुरक्षित जीवन र सम्मानित जीवन बाँच्न पाउने कुरा. त्यसै कारण हामीले कम्प्रिहेन्सिभ डेमोक्रेसीको कुरा गरेका छौँ, कम्प्रिहेन्सिभ स्लोगन दिएका छौँ, कम्प्रिहेन्सिभ हाम्रो नेसनल डेस्टिनेसन समृद्ध नेपाल सुखी नेपाली त्यसलाई आफ्नो गन्तव्य बनाएका छौँ र त्यो गन्तव्य नै वास्तवमा ह्युमन राइटको प्राप्ति र प्रत्याभूति हो. यो प्राप्ति पनि त्यहाँबाट हुन्छ र प्रत्याभूति पनि त्यहाँबाट हुन्छ, उल्लङ्घन नहुने, किनभने राज्य
लोकतांत्रिक संविधान, लोकतांत्रिक प्रणाली, संविधान अनुसार को राज्य मात्र भनेर हुँदैन। संविधान अनुसार को राज्य तो पंचायत काल में भी संविधान अनुसार को राज्य तो थियो नि त, संविधान बनाएकै थिए, एउटा चारपल्ट संशोधन गरेको थियो। प्रश्न संविधान छ कि छैन भन्ने होइन, संविधान कस्तो छ भन्ने। मलाई राजा वीरेन्द्रले 45 साल जेठमा भेट्न बोलाएका थिए दरबारमा, र मेरो वीरेन्द्रसँग बहस भएको थियो। मैले भने निर्दलीय पञ्चायती व्यवस्था हट्नु पर्यो र बहुदलीय व्यवस्था ल्याइनु पर्यो नेपालमा। अर्को, राजा निरङ्कुश हुनु भएन, संवैधानिक हुनु पर्यो। त्यति बेलाको माग र राजासँग कुरा गर्दा त्यसै गरी गर्नुपर्ने थियो। र मैले त्यो भन्दा वीरेन्द्रको तर्क के थियो भने, म संवैधानिक राजा हुँ, म निरङ्कुश राजा होइन, किनभने मेरा सम्पूर्ण अधिकार र कर्तव्यहरू संविधानमा निर्धारित छ, संविधान बमोजिम म चल्छु। मैले जवाफ के दिएको थिएँ राजालाई भने, यो चाहिँ कन्स्टिट्युसनल अटोक्रेसी, संवैधानिक निरङ्कुशतन्त्र हो, यो संवैधानिक अधिनायकवाद हो, यो संविधानले नै राजालाई संविधान माथि राखिदिया छ, संविधान खोज्न पाउने मेच्न पाउने सबै अधिकार दिया छ। त्यसो भएर यो संवैधानिक राजतन्त्र पनि भएन, यो डेमोक्रेसी पनि भएन, तसर्थ यो संवैधानिक निरङ्कुश तन्त्र हो, यो हट्नुपर्छ, संविधानमै यो व्यवस्था भएको कुरा भनेर संविधान मात्रै भन्नु हुँदैन, संविधान कस्तो छ भन्ने कुरा हुन्छ। डेमोक्रेटिक कन्स्टिट्युसन, डेमोक्रेटिक कन्स्टिट्युसन जनताका पक्षको राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कन्स्टिट्युसन। म अरू देशहरूको बारेमा चर्चा गर्न चाहन्न, उहाँहरूको कुरा हो, तर हामी हाम्रो देशको सोभरेन्टी, इन्डिपेन्डेन्स र हाम्रो टेरिटोरियल इन्टिग्रिटी, हाम्रा नेसनल इन्ट्रेस्ट र नेसनल डिग्निटी, नेसनल प्राइड, यसलाई माथि उठाउने संविधान, सुशासन पक्षको संविधान, गुड गभर्नेन्सतर्फ फर्किएको संविधान, ती कुराहरू हामी गर्न चाहन्छौँ। त्यस्तो संविधान, र हामीले त्यस्तो संविधान मोटामोटी रूपमा ल्याएका छौँ। यो फेरि यो ठान्नु हुँदैन कि अहिलेको संविधान, अब अमेरिकाले कतिपल्ट संशोधन गर्यो होला, भारतले बनाएको संविधान कति 50 कतिमा जारी गर्यो, 1950 कतिमा, त्यो संविधान अहिलेसम्म 107-9 कतिपल्ट, 12 कतिपल्ट, 100 बढीपल्ट उसले संशोधन गरिसकेका छ। संशोधन हुँदैन भन्ने होइन, यही संविधान हामीले दुईपल्ट संशोधन गरिसकेका छौँ। संविधान संशोधन हुँदैन होइन, देशलाई अगाडि बढाउने सन्दर्भमा सकारात्मक ढङ्गले जनतालाई अझ बढी अधिकार दिने सन्दर्भमा संविधान संशोधन हुन सक्छ। तसर्थ यो संविधान पनि कानुन पनि समयानुकूल ढङ्गले परिमार्जित हुँदै जाने कुरा हो भन्ने, र त्यसअनुसार मुख्य कुरा जनता हो, मुख्य कुरा जनताको सुख सुरक्षा खुसी त्यही हो। अब यसका लागि मैले मानव अधिकार एलायन्सको प्रगति रिपोर्ट संक्षिप्तमा सुने, खुसी लाग्यो। मानव अधिकार एलायन्सले ठुलो प्रगति गरेको छ, ठुलो प्रगति, म बधाई भन्न चाहन्छु यस सफलताका लागि। र अहिले आज मात्रै नयाँ टोपी लाएर कार्यक्षेत्र परिवर्तन गर्नुभएका साथी होस् कि अगाडिदेखि काम गरेका साथीहरू होस्, यस क्षेत्रमा काम गरेर यहाँ ल्याइ पुर्याउने साथीहरूलाई मैले प्रशंसा गरेको छु, धन्यवाद भनेको छु, प्रशंसा योग्य काम भएको छ। अब यसका दुईवटा पाटा छ,
एउटा पाटोमा तपाईँहरूले राम्रै ध्यान दिएको मलाई लागेको छ, संगठनात्मक पाटो। संगठनात्मक पाटो यदि यस संगठनको सदुपयोग गर्नु भएन भने, यसको प्रभावकारिता वृद्धि गर्न सक्नु भएन भने, यसले मानव अधिकारको क्षेत्रमा उल्लेखनीय उपलब्धि दिन सकेन भने, अनि यसको उपाध्यायता के हुने? त्यस कारण यसको संरचनात्मक व्यापकता, सुदृढता, छरितोपन, सक्रियता, यो पाटो एउटा कुरा छ। तपाईँहरूले यसमा ध्यान दिएको नै मलाई लाग्छ। अब यही सन्दर्भमा तपाईँहरूले आफूलाई एक्टिभेट पनि गर्नुभएको छ। एक्टिभिटी आफैमा प्रभावकारिताको आधार हो, सङ्गठन विस्तारको आधार हो। अब सँगसँगै तपाईँहरूले के भने, वुमेन राइट डिफेन्डरको रूपमा र वुमेन राइट क्याम्पेनरको रूपमा तपाईँहरूले सचेतनता अभिवृद्धिका कार्यक्रमहरूदेखि लिएर, के हो वुमेन राइट, कहाँनिर अप्राप्ति कहाँनिर छ, उल्लङ्घन कहाँनिर छ, कसैले उल्लङ्घन नगरेको, उल्लङ्घन गरेको नदेखिने, प्राप्तै भएको छैन, त्यो स्थिति वुमेन राइटको अप्राप्ति र वुमेन राइट उल्लङ्घन, यो दुइटै कुरालाई सम्बोधन अधिकतम सफलतापूर्वक कसरी गर्न सकिन्छ, हामी अगाडि बढ्ने यी कुराहरूलाई मध्यनजर राखेर यी पोलिसीहरूमा, यी प्रोग्रामहरूमा प्लानिङ गरेर, प्लान्ड वेबाट र आवधिक टार्गेटहरू तोकेर कसरी जान सकिन्छ यस दिशामा प्रभावकारिता अभिवृद्धि, ताकि तपाईँहरूको एक्टिभिटीले, तपाईँहरूको आवाजले वुमेन राइट देखिने गरी टेन्जिबल हुनुपऱ्यो, कुनै कुरा भिजिबल हुनुपऱ्यो, कुनै कुरा जस्तो चरिमाया तामाङ, उहाँलाई, उहाँ लगायतलाई फिर्ता ल्याउने काम भयो, कसले गर्यो, कसरी गर्यो, जसले गर्यो, जसरी गर्यो, गर्यो नि त, एउटा देखिने काम भयो, यस्तो देखिने खालको उपलब्धि र त्यसलाई लिएर, त्यसलाई आधार बनाएर अरू त्यस्ता घटना नघटौँ भन्ने कुरा। समाजमा शान्ति सुव्यवस्था, अहिले मानिसहरूलाई सजग सचेत गराउनु पर्ने के देखिन्छ भने, यस्तो स्याडिस्ट भइरहेको छ नि मान्छे, यस्तो स्याडिस्ट भएको छ, सत्य नबोल्नुमा गर्व ठान्छ, सत्य नबोल्नु। हिजो बेलुका मात्रै मैले एउटा टिकटक हेरेँ, टिकटकमा एउटा लामो डुङ्गा जस्तोमा म बसेको रहेछु, सुनै सुन लगाएको छ, त्यो त 108 किलो लगाउँदा त सुनै सुन हुनै भयो, अगाडिपट्टि एउटा बादरले चाहिँ त्यो डुङ्गा ख्याएर, म पशुपति दर्शन गर्न जाँदै गरेको भनेर देखाएछ,